नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज बजार 20.31 पोइन्टले झरेको छ, जुन चाहिँ 0.99% ले हुन आउँछ र बजार अहिले एउटा स्ट्रङ सपोर्टको नजिकै चाहिँ जाँदै गरेको हामी हेर्न सक्छौं। 2000 को लेभलमा चाहिँ एउटा मानसिक सपोर्ट रहेको छ। दिनभरि आज घट्दै गयो, बजारमा एउटै पनि यस्तो आकर्षण हुने खालको चाहिँ र्याली आउन सकेन, तर अन्तिम 5-10 मिनटमा चाहिँ बढ्ने चाहिँ हाम्रो नेप्सेकै नेचर रहेको छ। आजको दिनमा 34 वटा कम्पनीहरू बढेका छन्। त्यस्तै 185 वटा कम्पनीहरू चाहिँ घटेको छ भने 6 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा यदि गर्नुहुन्छ भने एसएफईएफ, बीएचएल, एसएलबीबीएल, टीएसएचएल, केडीबीवाई यिनीहरूमा चाहिँ सर्वाधिक मूल्य बढेको छ भने टप लुजरको कुरा यदि गर्नुहुन्छ भने एमएचएनएल, एसजीएचसी, डीएलबीएस, एनआईबीएलजीएफ, एमएमएफटीबी यिनीहरूको चाहिँ मूल्य सर्वाधिक घटेको छ। टप टर्नओभरको कुरा गर्छौं भने चाहिँ एसटीएल, शिवम, आईएलआई, एसएचएल, जीसीआईएल, भोल्युमको आधारमा हेर्छौं भने चाहिँ केबीएल, शिवम, एसएचएल, एलईएमएफ र एमबीएलमा चाहिँ भोल्युमको हिसाबले कारोबार धेरै भएको छ। ट्रान्जेक्सन वाइज हेर्छौं भने आईमी लाइफ इन्स्योरेन्स, गोराई सिमेन्ट, एनआरएम, युएसएचएल र एचडीएलमा चाहिँ ट्रान्जेक्सन वाइज एकदमै धेरै कारोबार भएको छ। अब आजको दिनमा चाहिँ टर्नओभर चाहिँ घट्दै आइरहेको छ। आज 1.6 टर्नओभर आएको छ। हिजोको तुलनामा अलिकति थोरै छ, तर स्टिल घट्दै गर्दाखेरि भोल्युम र टर्नओभर घट्नु भनेको चाहिँ हाम्रो मार्केटको नेचर पनि रहेको छ र एउटा आफैमा पनि पोजिटिभ कुरा रहेको छ। सेक्टर वाइज यदि हेर्छौं भने चाहिँ बैंकिङ इन्डेक्स 0.73% ले झरेको छ, डेभलपमेन्ट बैंक 0.5% ले झरेको छ, फाइनान्स 1.35 ले झरेको छ, होटल एन्ड टुरिज्ममा चाहिँ सानो करेक्सन देखिएको छ 0.01% को, हाइड्रोमा 1.85 को गिरावट, इन्भेस्टमेन्टमा 0.49, लाइफ इन्स्योरेन्समा 0.85, म्यानुफ्याक्चरिङमा चाहिँ 1.58, त्यसैगरी माइक्रोफाइनान्समा 1.2 को गिरावट, म्युचुअल फन्ड पनि आज झरेको छ 1.18% ले, हिजो चाहिँ बढेको थियो, नन लाइफ 0.89, अदर इन्डेक्स 1.26, ट्रेडिङ इन्डेक्स पनि 1.24 ले चाहिँ झरेको छ। आज सबै सेक्टरहरूको योगदान उत्तिकै इक्वली रहेको छ। सबसे धेरै घट्नेमा चाहिँ फाइनान्स, त्यसैगरी हाइड्रो हैन, त्यसैगरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, माइक्रोफाइनान्स, म्युचुअल फन्ड र त्यस्तै अदर र ट्रेडिङहरू पनि 1% भन्दा ठूलो धेरै गिरावट छ। अब आगामी दिन कहाँसम्म अझ यो करेक्सन जाला हैन, कहाँ गएर चाहिँ अब यो करेक्सन सकिएला, यसको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस गर्नुपर्ने हुन्छ। जुन मैले भनिरहेको थिएँ बारम्बार, त्यो एउटा ट्रेन्ड लाइन चाहिँ स्टार्ट भएको छ है। यो ट्रेन्ड लाइनमा चाहिँ बजार एकदमै तीव्र गतिले झरिरहेको छ। अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो अप ट्रेन्ड पनि एउटा अप ट्रेन्डको पनि एउटा स्विङ चाहिँ छ हैन, यसरी यदि हेर्छौं भने। तर त्यसलाई चाहिँ बजारले अहिलेलाई चाहिँ केही भनिसकेको छैन। यदि यो ट्रेन्ड लाइन फलो हुने हो भने चाहिँ हैन, यो ट्रेन्ड लाइन फलो हुने हो भने चाहिँ भोलिदेखि यहीँबाट बजार बढ्नुपर्ने हुन्छ, जुन मैले यसको सम्भावना निकै कम देखेको छु है। यसलाई चाहिँ अलिकति अहिलेलाई यो सर्ट टाइम फ्रेमलाई चाहिँ यसलाई अलिकति यो रेजिस्टेन्सले नै अलिकति प्रेसर गर्ने जस्तो देखिन्छ। अब यो हिसाबले हेर्छौं भने चाहिँ यो डाउन ट्रेन्ड अलि स्टिफ छ, यो यसको कम्पेयरमा यसको एंगल अलि धेरै छ हैन। त्यसकारणले गर्दाखेरि चाहिँ बजार केही दिन छिटो करेक्सन हुने र त्यसपछि फेरि बढ्न स्टार्ट गरि नै हाल्छ जस्तो चाहिँ मेरो विश्लेषणले भन्छ। ट्रेन्ड लाइन अनुसार यदि हामीले ट्रेन्ड फलो गर्छौं भने चाहिँ यस्तो देखिन्छ प्याटर्न है। भोलिदेखि नै बढ्ने सम्भावना छ, तर एकदमै कम छ। तर यो करेक्सन अझै केही दिनसम्म झर्ने जस्तो देखिन्छ, किनभने भर्खरै यो ट्रेन्डलाई सपोर्ट लिएर बजार माथि गएको थियो, फेरि यो ट्रेन्ड लाइनलाई नै टेस्ट गर्न आएको छ। त्यसकारणले यो खासै यसमा सपोर्ट लिने जस्तो चाहिँ कमै देखिन्छ। अब लागौं इन्डिकेटरतिर। पहिलो नम्बरमा एमएसिडी हेरौं।
MACD अनुसार हेर्छौँ भने चाहिँ सेल सिग्नल भ्यालिड भएको छ है, स्टिल भ्यालिड छ भनौँ। सेल सिग्नल त पहिल्यै भ्यालिड थियो र हिस्टोग्राम पनि नेगेटिभ एरियामा बढिरहेको छ। MACD अनुसार नेगेटिभ देखिएको छ। RSI हेर्छौँ भने चाहिँ RSI पनि ट्रेन्ड RSI हेर्छौँ भने ओके, RSI यता हेर्छौँ भने पनि RSI को ट्रेन्ड 39 है, फेरि 40 को हाराहारीतिर पुगेको छ। यो फेरि अहिले खासै स्ट्रङ छैन ट्रेन्ड भन्ने कुरा जनाउँछ र छिट्टै यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ हामी बेयरिश जोनमा प्रवेश गर्नेछौँ। त्यसै गरी बोलिङ्गर ब्यान्ड हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको पनि अब लोवर ब्यान्डलाई नछोएसम्म चाहिँ बजार अब अहिलेको लागि टार्गेट भनेकै यसको लोवर ब्यान्डसम्म आउने हुन्छ, जुन चाहिँ तपाईँको 1980 सम्म हुन जान्छ है त। 1980 अथवा त्योभन्दा तल पनि जान सक्छ। भोलिको क्यान्डल कस्तो फर्म हुन्छ त्यसमा भर पर्छ, तर भोलि 1990 सम्म यदि आउन सक्यो भने चाहिँ यो ट्रेन्ड लाइनलाई छुनु बित्तिकै यसलाई घचेट्दै अझ तलसम्म करेक्सन हुने चान्सेस रहन्छ है त। अहिलेको लागि अब मेरो सुझावमा के छ भन्दाखेरि तपाईँहरूसँग प्रफिट त छ भने बुक गर्नु होला, छैन भने अहिलेको लागि एक्जिट गर्दै बेटर हुन्छ हैन। एभरेजिङ गर्नको लागि के एभरेजिङ गर्नु थाहा भएकै कुरा हो हैन, कि यहाँनिरबाट बढ्न सुरु गर्न सक्छ भनेर बरु त्यतितिर किन्ने हैन। यो तपाईँको यत्रो पर्सेन्टेज बच्छ क्या, तपाईँको कति भन्दाखेरि झन्डै रुलरलाई यहाँबाट पनि 1800 सम्म पनि बजार आयो भने तपाईँलाई 11% घाटा लाग्नुभन्दा तपाईँ बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग छ भने सेल गरेर अहिले एक्जिट गर्नु होला, केही समय पछाडि फेरि इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई त टाउको दुखाइ भएन, पछि फेरि एभरेजिङ चोखरेको बेला एभरेजिङ गरेर थप्न पनि सक्नुहुन्छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। भोलिको भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।